Hello dear students, good afternoon. Dear students, यो भिडियोमा फेरि म आज बाइनोमियल सँग सम्बन्धित केही क्वेशन लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स, यो भन्दा अगाडिको भिडियोमा हामीले चाहिँ बाइनोमियल को बेसिक कन्सेप्टको बारेमा हामीले स्टडी गरिसकेका छौं कि बाइनोमियल सँग सम्बन्धित जुन क्वेशन आउँछ भने कस्तो फर्मेटमा क्वेशन आउँछ, कतिवटा प्रोसेसहरु स्टेपहरु हामीले चाहिँ पढ्नु पर्छ भन्ने जस्ता कुराको हामीले चाहिँ डिस्कस गरिसकेका छौं। डियर स्टुडेन्ट्स, त्यसैमा म आज चाहिँ एक्सरसाइजको नि केही क्वेशन लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स, यहाँ क्वेशनले के भन्छ भने फाइन्ड द सेभेन्थ टर्म अफ एक्सपेन्सन। डियर स्टुडेन्ट्स, यो एक्सपेन्सन गिभन छ र यसको 7 टर्म हामीले निकाल्नु छ। अब गिभन एक्सपेन्सन को सहयोगबाट हामीले 7 टर्म निकाल्नु छ भने अब यो क्वेशनलाई चाहिँ हामीले कसरी सोल्भ गर्ने त? बाइ टेकिङ द कन्सेप्ट अफ द बाइनोमियल एक्सपेन्सन। सबभन्दा पहिला सोलुसन हेयर्स गिभन एक्सपेन्सन हामीसँग छ 2x plus 1 by y to the power 10। डिस्टेंस यो गिभन छ। नाउ यो फर्स्ट टर्मलाई हामीले x ले रिप्रेजेन्ट गर्छौं। इन प्लेस अफ x इज इक्वल टु 2x, इन प्लेस अफ y इज इक्वल टु 1 by y इज इक्वल टु 1 minus y and n is equal to 10 given. This much is given. And 7th term we have to find that. It means that let tr plus 1 be general term of given expansion. Given expansion को tr plus 1 जुन हो भने यो के हो भने given term. We have to find a 7th term. It means that 7 टर्म हामीले बनाउनु छ भने त्यसको अर्थ हो कि r को पोजिसन कति हुन्छ भने r को पोजिसन भनेको 6 हुन्छ र भनेको यो 7 टर्म भनेको 6 plus 1 जोड्यो भने कति हुन्छ भने 7 टर्म हुन जान्छ। किनभने कुनै पनि एक्सपेन्सनलाई जब हामी एक्सटेन्ड गर्छौं त त्यसमा के हुन्छ भने n plus 1 हुन्छ, यानी कि 1 टर्म मोर हुन्छ। त यसको अर्थ यो हो कि 7 टर्म निकाल्नु छ भने हामीले r कतिको पोजिसनमा छ भने 6 पोजिसनमा छ, यानी कि 6 टर्ममा छ। त 6 टर्म अनि प्लस 1 टर्म भने कति भयो त 7 टर्म। अनि 7 टर्म भइसकेपछि जनरल टर्मको फर्मुला हामीसँग छ NCR, x को पावर n minus r and y को पावर r. This is the formula to find the general term of the given expansion. यो फर्मुला हो कसको? जनरल टर्म को। र जुन एक्सपेन्सन दिएको छ त्यो एक्सपेन्सन जनरल टर्म को सहयोगबाट चाहिँ हामीले निकाल्न सक्छौं। हामी चाहिँ 7 टर्म अहिले निकालिराछौं जसमा t6 plus 1 सेम छ। n को पोजिसनमा हामीसँग कति छ भने 10 छ, c6 र x को प्लेसमा यहाँ कति छ भने 2x को पावर 2x को पावर n भनेको 10 छ माइनस r भन्नाले कति छ भने 6 गिभन छ र y को पोजिसनमा कति छ भने y को पावर -1 र जसको पावर कति छ भने r भने कति हो भने 6 हो। डिस्टेंस हामीले यो जुन फर्मुला छ जनरल टर्म को फर्मुला छ जसमा सबै n को पनि हामी माथि निकालिसकेका छौं, r पनि निकालिसकेका छौं र x को पोजिसनमा 2x छ र y को पोजिसनमा y को पावर -1 छ र r को पोजिसनमा कति छ भने 6 हो। र यो चाहिँ NCR भनेको n10, r भनेको 6 यहाँ गिभन छ, x भनेको यहाँ छ 2x र y भनेको y को पावर -1 छ र r भनेको 6 हो। अब डिस्टेन्सलाई हामी के गर्छौं भने सिम्प्लिफाई गर्छौं र सिम्प्लिफाई गरेर हामी चाहिँ आन्सर निकाल्छौं। सिम्प्लिफाई को क्रममा कसरी अब हेरौं सिम्प्लिफाई कसरी गर्ने त? डिस्टेन्स t7 इक्वल टु यहाँ भने कति हुन्छ भने 10 फैक्टोरियल डिवाइड 10 minus 6 फैक्टोरियल
2x को पावर कति भयो भने 4 भयो र y को पावर -6 भयो डियर स्टुडेन्ट्स। अब चाहिँ यहाँबाट म गर्छु। अब t7 कति हुन्छ भने फ्याक्टोरियल 10 9 8 7 6 फ्याक्टोरियल डिभाइड 10 बाट 6 गयो भने 4 फ्याक्टोरियल र यहाँ भने कति भयो भने 6 फ्याक्टोरियल र 2 को पावर 4 x को पावर 4 डिस्टेंस यहाँ पावर सेपरेट गरेको छौं किनभने 2x को पावर 4 छ भने 2 को पनि पावर 4 हुन्छ x को पनि पावर 4 हुन्छ र यो भनेको पावर पावरमा मल्टिप्लाई भएर y को पावर -6 हुन्छ। अब चाहिँ यो क्यान्सल भयो 10 into 9 into 8 into 7 divide 4 factorial mean that 4 3 into 2 into इसको 2 to जा 4 to जा 8 to जा 16 र x को पावर 4 यहाँ y हामीले छोडिसकेका छौं y को पावर -6 डिस्टेंस यहाँ भनेको अब 3 3 जा 9 3 3 जा 9 यो 8 क्यान्सल यहाँ भने कति हुन्छ भने 30 into 7 into 16 र x को पावर 4 र y को पावर -6 डिस्टेंस यो भने कति हुन्छ 21 into 16 र x 4 y को पावर -6। अब डिस्टेंस यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भने यो मल्टिप्लाई गरेर चाहिँ गरौँ यहाँ 2 1 0 16 छ 0 अनि 6 12 0 1 2 0 6 3 3 डिविजन 3 3 6 0 x को पावर 4 डिवाइड y को पावर 6 दिस इज द रिक्वायर्ड आन्सर। डिस्टेंस हामीले चाहिँ जनरल फाइन्ड द 7th टर्म अफ द गिवन एक्सपेन्सन यदि 7 टर्म 8 टर्म 4 टर्म 9 टर्म सोध्यो भने हामीले सेम प्रोसेसमा चाहिँ हामी सोलुसन दिन सक्छौं र क्वेशन नम्बर 5 6 र 7 भनेको सेम छ 5 6 र 7 भनेको सेम छ 5 को क्वेशन मैले सोल्भ गरिसकेको छु 6 र 7 चाहिँ क्वेशन आफै गर्नु होला यो क्वेशन चाहिँ बुकमा अलि गिभन छ बुकको क्वेशन चाहिँ 6 र 7 आफै गर्नु होला र अब चाहिँ म अगाडि बढ्छु मिडल टर्मसँग सम्बन्धित क्वेशन केही सोल्भ गर्छु म। अब चाहिँ मिडल टर्मको कुरा आउँछ क्वेशन नम्बर हामीसँग 8 नम्बर क्वेशन नम्बर 8 डिस्टेंस 8 मा 4 वटा क्वेशन छ ए छ बी छ सी छ र डी छ र डिस्टेंस फेरि क्वेशन नम्बर 9 8 एन्ड 9 क्वेशन नम्बर 9 पनि छ भने के छ भने सेम हो यसमा पनि के छ भने चाहिँ सोधेको छ फाइन्ड द मिडल टर्म यस इन एक्सपेन्सन अफ र 8 नम्बरमा पनि सोधेको छ फाइन्ड द मिडल टर्म यस इन एक्सपेन्सन अफ दुईटैको एउटै कन्डिसन सोधेको छ डिस्टेंस दुवैमा मिडल टर्म निकाल्नु छ र मिडल टर्म कसरी निकाल्ने भने म यहाँ क्वेशन नम्बर 8 लाई सोल्भ गरिरहेछु फाइन्ड द मिडल टर्म yes in the expansion of distance first question हाम्रो रहेको छ a is equal to x plus 1 by 2x को पावर 8 डिस्टेंस राम्रोसँग बुझ्नु होला यसमा चाहिँ म अघिको नि भिडियोमा भनिसकेको छु कि मिडल टर्मको भनेको फर्मेट हामीसँग अर्कै हुन्छ र मिडल टर्म के हुन्छ भने अडमा र इभेनमा डिपेन्ड हुन्छ यदि अड र इभेन हामीले राम्रोसँग बुझिसकेपछि हामी जनरल टर्मको नै फर्मुला युज गरेर र यो क्वेशनलाई चाहिँ हामी के गर्छौं भने सोल्भ गर्छौं। अब चाहिँ यो मिडल टर्मको सोलुसन हेरौं त मिडल टर्मको सोलुसन
फर्स्टमा हामीले x लाई x नै मान्छौं र y y भनेको कति छ भने 1/2x, जसलाई हामीले 2x को पावर -1 हामी चाहिँ लेख्न सक्छौं। अब डिस्टेन्स n हामीसँग 8 छ। अब डिस्टेन्स 8 छ, टर्म निकाल्नु छ। अब टर्म निकाल्नु छ भने डिस्टेन्स हामी के गर्छौं भने हामीले थाहा छ कि लेट हामी n + 1 गर्छौं, किनभने जबसम्म यो गिभन एक्सपेन्सनको जुन पावर छ, जुन पावरमा हामी 1 जोडेपछि मात्र इभन र अड नम्बर छुट्याउन सक्छौं। राम्रोसँग बुझ्नु होला। मिडिल टर्म जब क्वेशनले सोध्यो भने मिडिल टर्मको फर्मेट निकाल्नको लागि, क्वेशन मिडिल टर्मको फर्मको क्वेशन सोल्भ गर्नको लागि हामीले सबभन्दा पहिला पावरलाई प्राथमिकता दिनुपर्छ। पावर जति छ भने त्यो पावरमा 1 जोड्नु पर्छ। पावरमा 1 जोडेपछि कति हुन्छ भने 8 + 1 = 9 हुन्छ। र 9 भनेको के हो भने यो व्हिच इज ऑड नम्बर, यो भनेको के हो त ऑड नम्बर हो। सो it has one value, यससँग के हुन्छ भने एउटा भ्यालु मात्र हुन्छ। त्यो भनेको कस्तो भ्यालु हुन्छ भने tn/2 + 1, यो भ्यालु के छ भने यससँग हुन्छ। र यसैको यही कुरा पत्ता लगाउनको लागि हामीले के गर्यो भने यहाँ n मा +1 गरेर जति पावर छ त्यो पावरमा 1 गरेपछि त्यो डिसाइड हुन्छ, त्यो क्लियर गर्छ कि यो इभन भ्यालु दिन्छ कि ऑड को भ्यालु दिन्छ। किनभने मिडल टर्म हैज द टू केसेस, one cases is the odd number, other cases is the even number. By adding the power 1, power में 1 जोडेपछि then after we can decide the number is even or odd. तो यो odd number भयो भने odd को रिलेसन, even number भयो भने even number को रिलेसन हामी पुट गर्छौं। अब हामीले यहाँ था हामीले भइसकेको छ कि भनेको 9 आएको छ र 9 भनेको के हो भने odd number हो। त जब 9 odd number हो भन्ने यससँग एउटा भ्यालु हुन्छ र एउटा भ्यालु हुन्छ भने अब यहाँबाट हामी अलिकति यसलाई सिम्प्लिफाई गर्छौं। t र n भनेको कति छ भने 8/2 अनि +1 इक्वल टु t र 4 + 1, यो भनेको जनरल टर्मको जनरल टर्मको फर्मुलाको फर्मेटमा गयो। त नाउ हामी अब लेट tr + 1 be general term of given expansion। दिएको एक्सपेंशन को हमें जनरल टर्म निकाल्छौं। जनरल टर्म को फर्मुला r + 1 इक्वल टु ncr x को पावर n - r y को पावर r, यो हाम्रो जनरल टर्म को फर्मुला हो। र हामीले जति पनि छ भने यहाँसम्म पुग्नको लागि हामीले एक दुई स्टेप अगाडि काम गर्नु पर्यो, नत्र भने डाइरेक्टली हामी फर्स्ट जुन क्वेशन सोल्भ गर्यौं त्यही क्वेशन हुन्थ्यो। तर मिडिल टर्म भएको हुनाले मिडिल टर्म को टर्म एन्ड कन्डिसन हामीले एप्लाई गर्नुपर्छ, मिडिल टर्म को कन्सेप्ट लिएर अगाडि बढ्नुपर्छ। अब चाहिँ r को पोजिसनमा हामी के देखिरहेछ भने r को पोजिसनमा 4 छ +1 इक्वल टु n हामीसँग कति छ भने n भनेको हाम्रो 8 हो र c को c नै r भनेको 4 छ र x भनेको हामीसँग कति छ भने x को x नै छ र n भनेको 8 छ र -4 छ। y को कुरा हुन्छ, y भनेको 2x को -1 छ र यसको पावर कति भयो भने r भनेको कति छ, r भनेको हामीसँग 4 छ। ल अब चाहिँ हामीले यो 8 को फैक्टोरियल डिवाइड 8 - 4 फैक्टोरियल र 4 फैक्टोरियल, यहाँ भने x को पावर 4, यहाँ भने 2 को पावर 4 र भनेको यहाँ x - 4 यति हुन्छ। अब चाहिँ 8 × 7 × 6 × 5 × 4 फैक्टोरियल डिवाइड 4 फैक्टोरियल, यहाँ भनेको x को पावर 4, यो भनेको कति हुन्छ 16 र यहाँ भनेको कति हुन्छ 1/x को पावर 4 हुन्छ।
सिम्प्लिफाई गरेपछि x को माइनस यति हुन्छ र यो भनेको के छ भने यो पावर जुन छ भने 2 को पनि पावर हो र x को पनि पावर हो अनि x को पनि पावर छ 2 को पनि पावर छ अनि अब यसलाई के गर्ने त सिम्प्लिफाई गर्ने। अब सिम्प्लिफाईमा हामी के देखिरहेका छौं भने हेरौं 4 अनि 4 यो र यो क्यान्सल भयो अनि क्यान्सल भइसकेपछि हामीले अब यो 4 फ्याक्टोरियल क्यान्सल 8 into 7 into 6 into 5 र यहाँ भनेको 4 into 3 into 2 into 16। अब यो 8 र यो क्यान्सल हुन्छ र अब चाहिँ क्यान्सल भइसकेपछि 3 छ त 3 भनेको यहाँ क्यान्सल हुन्छ भने कति भयो त 2 भयो र 7 into 2 into 5 into 16 इसको आंसर हाम्रो कति छ भने 8 नम्बरको आंसर त अर्कै आउँछ भने त फेरि किन भयो त ओहो यहाँ मिस्टेक मैले गरेँ सरी यहाँ मिस्टेक छ यहाँ सिम्प्लिफाई मैले गल्ती गरिसकेको छु किन मैले सिम्प्लिफाई गल्ती गरेको छु भने अहिले यहाँ पनि के हुन्छ भने यो माइनस हुन्छ किनभने यो भनेको x को माइनस मात्र हैन यहाँ भनेको नै मैले गल्ती लेखेको छु के यहाँ भनेको हाम्रो यो यसरी हो र यसको पावर भनेको यसरी हो अनि यो भनेको के हुन्छ भने एक स्टेप यसले अझ गरौँ क्लियर भएन यहाँ फेरि म क्लियर लेख्छु हामीसँग y को भ्यालु कति छ भने 2x को पावर -1 र यसको पावर r भनेको 4 छ। अब यहाँबाट म सोल्भ गर्छु अघि चाहिँ हाम्रो सोलुसन मिस्टेक थियो 6 into 5 into 4 फ्याक्टोरियल र यहाँ पनि कति हुन्छ भने 4 फ्याक्टोरियल into 4 फ्याक्टोरियल। अब हेरौं यहाँ x को पावर 4 भयो यो जुन पावर छ भने 2x को पावर -4 भयो अब यहाँ यो क्यान्सल र 8 into 6 7 6 5 डिवाइड 4 3 into 2 र यहाँ भनेको x को पावर 4 र यो पावर सेपरेट गर्यो भने x -4 अब यहाँ यो र यो क्यान्सल हुन्छ यहाँ भनेको कति हुन्छ यो र यो सँग क्यान्सल यो भनेको सँग क्यान्सल 2 हुन्छ अनि यो भनेको 7 into 2 into 5 7 into 2 into 5 into x को पावर 4 र यहाँ भनेको 1/16 र यहाँ भनेको 1/x को पावर 4 यो र यो क्यान्सल र यहाँ भनेको कति हुन्छ 8 ले जान्छ माथि मल्टिप्लाई गरेपछि 35 डिवाइड 8 इज द रिक्वायर्ड आन्सर। यसरी चाहिँ हामीले चाहिँ मिडल टर्म चाहिँ निकाल्न सक्छौं डियर स्टुडेन्ट्स यसरी चाहिँ हाम्रो मिडल टर्म हुन्छ र मिडल टर्मको प्रोसेस यही हाम्रो छ डियर स्टुडेन्ट्स। यसैको बेसमा चाहिँ हामीले 8 नम्बर र 9 नम्बर हामी गर्न सक्छौं। अब चाहिँ यसैमा म एउटा यो हाम्रो अड नम्बरको रिलेसन थियो यसैमा म एउटा इभेन नम्बरको रिलेसन म सिकाउँछु कि इभेन नम्बरको चाहिँ रिलेसन क्वेशनलाई चाहिँ कसरी सोल्भ गर्ने त म एउटा त्यो पनि क्वेशन म लिएर एउटा सोल्भ गर्छु डिस्टेन्स हेर्नु होला एउटा अब चाहिँ हाम्रो क्वेशन अब क्वेशन नम्बर 9 को म एउटा क्वेशन लिन्छु जुन चाहिँ इभेन सँग सम्बन्धित रहन्छ। अब चाहिँ इभेन नम्बरको क्वेशन नम्बर 9 र क्वेशन नम्बर 9 मा के सोधेको छ भन्ने क्वेशन नम्बर 9 मा find the middle term in the expansion of x square plus a square को पावर 5। डिस्टेंस भेरी सिंपल क्वेशन छ फर्मेट मात्र हामीले बुझ्नु पर्छ। यदि हामीले फर्मेट बुझिसकेपछि एकदमै सिंपल छ क्वेशन गिवन छ x स्क्वायर प्लस a स्क्वायर को पावर 5 छ
डियर स्टुडेन्ट्स, पहिला हामीले x इक्वल टु संकेत गरौँ a स्क्वायर x स्क्वायर र y इक्वल टु हाम्रो a को स्क्वायर र n इक्वल टु कति छ भन्ने 5 छ। नाउ अब हामीले के गर्छौं भने n+1, जब मिडिल टर्मको कुरा आउँछ भने हामीले फर्मुलाको रूपमा छ n+1। n+1 भनेको n भनेको कति छ भने 5 + 1 = 6। यो 6 आयो। जब जति पावर दिन्छ त्यो पावरमा 1 पहिले जोड्ने, जोडिसकेपछि डिसाइड गर्ने कि यो इभेन नम्बर हो कि अड नम्बर हो। हामीले थाहा छ कि 6 जुन हो भने इभेन नम्बर हो। त which is even number, so it has two middle value, एउटा हुन्छ tn+1/2 और tn+1/2+1, दुईटा हुन्छ। एउटा भनेको के हुन्छ भने tn+1/2, अर्को हुन्छ n plus t टर्म n+1/2+1। अब चाहिँ डिसाइड गरौँ कि सबभन्दा पहिला यसको t अनि n भनेको कति छ भने 5 छ। 5 + 1 भाइ कति भयो त 2 भयो, इक्वल टु 5 6 यानी कि 3 भनेको t3 भयो। तर यसलाई टर्मको फर्मेटमा लेख्नको लागि हामी कसरी लेख्छौं भने जनरल टर्मको फर्मेटमा लेख्नको लागि t3 लाई t2+1 लेख्छौं, र t2+1 भइसकेपछि हामी के गर्छौं भने लेट tr+1 बी जनरल टर्म अफ गिवन एक्सपेन्सन को जनरल टर्म भयो। अब गिवन एक्सपेन्सन जनरल टर्म भयो भने अब चाहिँ हाम्रो जनरल टर्मको फर्मुला के छ त? जनरल टर्मको फर्मुला tr+1 = ncr र x को पावर n - r y को पावर r, र यहाँ हाम्रो tr को क्वेशन फर्मेट हेरौं कति छ 2 + 1 छ, त 2 + 1 भयो। र n भनेको कति छ भने 5, n हाम्रो कति छ 5 छ, c र r भनेको कति छ भने 2 छ, r भनेको 2 छ, र x हामीसँग कति छ x² छ, n भनेको कति छ, n भनेको 5 छ, 5 र r भनेको 2 छ। फेरि y को टर्म हेरौं a² छ, a² र r भनेको कति छ हामीसँग r भनेको यही हेरौं, यो भनेको r हो, यो भनेको 1, यो यसको फर्मेटमा यहाँ छ। त यहाँ भनेको r भनेको कति छ भने 2 छ, त यहाँ भनेको 2 हो। यसलाई फ्याक्टराइज गर्यो भने 5 × 4 × 3 × 2, र यहाँ भनेको कति हुन्छ 5 बाट 2 गयो भने 3 फ्याक्टोरियल * 2 फ्याक्टोरियल, र यहाँ भने x को 2 को पावर कति हुन्छ भने 3 भयो, र यहाँ a को पावर 4, पावरमा के भयो त मल्टिप्लाई हो। अब चाहिँ यो क्यान्सल भयो, यो 3 6 हुन्छ, 5 × 4 × 3 र 3 × 2, र x को 6 a को 4, र यहाँ भनेको 3 क्यान्सल, यो 2 ले जान्छ यानी कि 10 x को पावर 6 र a को पावर 4। दिस इज द वन टर्म। यो भनेको के भयो त एउटा टर्म हाम्रो आयो। क्वेशन नम्बर कति हो भने 9 हो। 9 को 10 x को पावर 6 र a को पावर 4। क्लियर छ? अब चाहिँ हामीले अर्को हेर्नु पर्यो। अर्को केस 2 हेरिरहेको छ यसैको, किनभने हामीले त यसको भ्यालु निकाल्यौं, यसको भ्यालु त अहिले बाँकी नै छ। अब यसको भ्यालु निकाल्नको लागि हामीले के गर्नु पर्यो त t र n भनेको 5 + 1/2 र +1, त t र यो 6 3 + 1, यो फर्मेट भयो हाम्रो tr+1 को। अगेन let tr+1 be general term of expansion. The tr+1 = ncr, x को पावर n - r, y को पावर r। अब चाहिँ
यहाँ हामीसँग कति छ फर्मेट यसको हेरौँ। आर भनेको यहाँ कति छ 3 अनि प्लस 1 इक्वल टु n भनेको 5 छ c 3 अनि ncr 5c3 x भनेको कति छ x स्क्वायर छ x स्क्वायर को पावर 5 माइनस 3 र y भनेको कति छ y भनेको a स्क्वायर छ यसको पावर 2। अब यहाँबाट 5 into 4 into 3 फैक्टोरियल र यहाँ भनेको 5 बाट 3 गयो भने 2 फैक्टोरियल र एउटा 3 फैक्टोरियल। यहाँ x 2 हुन्छ 2 to 4 र यहाँ पनि a को 4। यो र यो चाहिँ क्यान्सल हुन्छ। त्यो क्यान्सल भइसकेपछि हामी कति आउँछ भने यहाँ हेरौँ त t3 plus 1 इक्वल टु कति भयो भने यो 2 to 4 यानी 10 भयो र यहाँ भनेको x को पावर 4 a को पावर 4। यो भनेको कति आयो त दुईटा भ्यालु आयो दुईटा मिडल टर्म आयो। एउटा कति आयो त भने लेखौं hence required to middle term एउटा भनेको कति छ t2 plus 1 को आयो कति त 10a x 6a 4 अर्को t3 plus 1 को आयो 10 x को पावर 4 a को पावर 4। दिस इज द रिक्वायर्ड एन्सर डियर स्टुडेन्ट्स। यसरी चाहिँ हामीले चाहिँ सरी यहाँ भनेको त 6 छ a को पावर त 6 छ। ओ यहाँ गल्ती मैले मिस्टेक गरे क्या हो। r इक्वल टु यहाँ कति छ भने 3 छ अनि 3 टु जा कति हुन्छ भने 6 हुन्छ। यहाँ पनि कति भयो भने 6 भयो त यहाँ पनि कति हुन्छ भने यो 4 ठीक छ र यहाँ भने कति भयो भने 6। डियर स्टुडेन्ट्स यो हाम्रो भिडियो थियो मिडल टर्म को र त्यसपछि 7 टर्म को र मिडल टर्म को इभन नंबर र अड नंबर को दुईटा मैले एक्जाम्पल लिएर बुझाइसकेको छु। बाँकी डियर स्टुडेन्ट्स 8 र 9 नंबर क्वेशन आफै गर्नु होला। माइनसमा छ भने केही पनि माइनसमा हामीले डर्नु पर्दैन। जस्तै कि सपोज मानौ कि हामीसँग क्वेशन छ x - 1/x को पावर 10 छ केही छैन x इक्वल टु x मान्नु होला र y इक्वल टु -1/x इक्वल टु -x को -1। अब जहाँ y आउँछ त्यहाँ भनेको यति लेख्दै जानु होला र सेम प्रोसेसमा सिम्प्लिफाई गर्नु होला र एकदमै के हुन्छ भने हाम्रो आन्सर मिल्छ। र तर पनि यदि कुनै स्टेपमा सिम्प्लिफाई गर्न गाह्रो हुन्छ वा यो क्वेशन नि बुझ्न गाह्रो भयो भने त्यतिखेर चाहिँ अब WhatsApp गरेर सोध्न सक्नुहुन्छ। म त्यहाँ पनि माइनसको पनि एउटा क्वेशन लिएर म उपस्थित हुनेछु। यदि समस्या पर्यो भने यदि छैन भने गर्न सक्नुहुन्छ भने इट्स ओके भेरी गुड बेस्ट अफ लक ओके टेक केयर बाय।